भइसकेपछि भगवानको अब व्रतबन्ध संस्कार सम्पन्न भयो। व्रतबन्ध 5औं वर्षमा व्रतबन्ध भयो। त्यो व्रतबन्ध हुँदा एकवटा उपहार दिने जो चलन छ त्यसमा चाहिँ भगवान गजाननलाई ब्रह्माजीले कमलको फूल दिनु हो। त्यसपछि कुबेरले के गर्नु हो, रत्नहरूले बनेको दिव्य मालाको प्रदान गर्नु हो। त्यसैगरी शिवले त्रिशूल दिएर भगवानलाई विराजमान गराउनु भयो। अनि चन्द्रमाले चाहिँ आफ्नो कला दिएर भालचन्द्र नामले के गर्नुभयो, गणेशजीको पुकार गर्नुभयो। एकपटक के भएछ भने नरान्तक र देवान्तकले भगवान गणेशलाई अब के गर्ने, हावामा उडाउने भन्ने प्रकारको विचार गरेर वायुलाई गएर के गरेछन्, तिमीले गएर उनलाई उडाइदेऊ भन्ने आज्ञा दिए। त्यसपछि वायु गएर के गरे, उनलाई उडाएर पछार्ने अथवा भनौँ त्यो वध गर्ने इच्छा गरेका भगवान यति गरुङ्ग हुनुभयो कि वायुले केही पनि गर्न सकेन। अनि वायुले भनेछ, अहो तिमी त कस्ता ढुङ्गा जस्ता रहेछौ। वायुले भगवानलाई भनेछ, तिमी त कस्तो ढुङ्गा जस्तो रहेछौ। भनेपछि भगवान गणेशले भन्नुभयो, तिमीले ठिकै भन्यौ, भक्तहरूले ढुङ्गामा पनि मलाई देख्छन्। त्यही भएर हामी सालग्राम पूजा गर्छौँ, हो कि होइन? गणेश भगवानले भन्नुभयो, यो वायु तिमीले ठिकै भन्यौ, म ढुङ्गा जस्तै नै छु, किनकि ढुङ्गामा पनि भक्तहरूले मेरै स्वरूप देख्दछन्। हामीले पढ्यौं नि, सुरमुनिदेखि भूषुनासम्म सबका घटमा प्रभु नै तम, हैन? त्यसपछि वायुले नसकेपछि अब के गरे, नरान्तक र देवान्तकले भगवानलाई वध गर्नका निम्ति अब अग्निलाई पठाइदिए। अग्निलाई पठाइसकेपछि अग्निले पनि भगवानलाई डराउन सकेनन्, हैन? अग्निले पनि भगवानलाई डराउने कोसिस त गरे तर डराउन सकेनन्। गएर नरान्तक र देवान्तकलाई भन्दछन्, हे महाराज, हामीले ती गणेशलाई केही पनि गर्न सकेनौं, ती त त्यति बलिया रहेछ, त्यति रहेछन्, शक्तिशाली रहेछन्। यसरी दिनहरू बित्दै बित्दै जाँदा अब अदितिका गर्भबाट र दितिका गर्भबाट जन्मेका वंशहरूको उत्पत्तिका विषयमा भगवानले चर्चा गर्नुभयो। अब हिरण्याक्ष र हिरण्यकशिपुको कथा सुन्छौँ हामी, छोटो छोटो है, कथा धेरै छ। अब के भयो, दितिले गएर कश्यप ऋषिलाई भन्नुभएछ, हे प्रभु, अब के गर्नु पर्यो भने गर्भाष्ट दिनु पर्यो, सन्तान जन्माउने इच्छा भयो। भनिसकेपछि कश्यपले भन्नुभएछ, हेर पत्नी, सन्ध्याकालमा रहेको गर्भ जहिले पनि दुष्ट भएर जन्मिन्छ। सन्ध्याकालमा 4वटा कुरा गर्नु हुँदैन। चत्वारि मानि कर्माणि सन्ध्यायाम परिवर्जयेत्, आहारा मैथुने निन्द्रा स्वाध्याय च चतुर्थकम। 4वटा कुरा साँझमा गर्नुहुन्न। के भन्दा पहिलो कुरा खानु भएन। तर माता पिताले के भन्नुहुन्छ, साँझ कटेसी खाउला। आहारे जायते व्याधि, साँझमा खायो भने के हुन्छ, रोग बढेर जान्छ। मैथुने गर्भदोषताः, सन्ध्याकालको समयमा, साँझको समयमा गर्भ रह्यो भने पनि त्यो दुष्ट भएर जन्मिन्छ है। त्यसपछि अब साँझको समयमा निदायो भने के हुन्छ, निद्रया रिसते लक्ष्मी। साँझको समयमा कोही निदायो भने लक्ष्मी चाहिँ उसलाई छोडेर जानुहुन्छ। अनि त्यसपछि अन्तिममा के भयो, स्वाध्याय पढ्ने विद्यार्थीहरूले पनि झम्के साँझमा
पढ्नु हुँदैन, साँझमा चाहिँ भोजन गर्नु भएन हैन, गर्भाशयको प्रदान गर्नु भएन, सुत्नु पनि भएन, साँझमा निदाउनु पनि भएन है। यो कुरालाई चाहिँ विचार गर्नु पर्यो। साँझमा निदायो भने के हुन्छ, लक्ष्मी चाहिँ घरबाट निस्केर जानुहुन्छ, किनभने सन्ध्याकालमा भगवती लक्ष्मी आउनुहुन्छ। ल यसलाई त धन पुगेछ, निदाइरहेको छ, जानु है। त्यही भएर अब कश्यपले भन्नुभएछ दिदीलाई सन्ध्याकालको समयमा गर्भ दिन मिल्दैन भनेपछि जबरजस्ती भयो। त्यहाँ चाहिँ गर्भाशय बसेको हुनाले त्यहाँबाट दुईटा दैत्यहरू जन्मे, एउटा हिरण्याक्ष एउटा हिरण्यकशिपु। ती दुईटा दैत्यलाई, हिरण्याक्ष नाम गरेको दैत्यलाई चाहिँ भगवान वराह अवतार भगवानले वध गरिदिनु भयो पृथ्वीको उद्धार गर्ने क्रममा। अनि त्यो हिरण्यकशिपु नाम गरेको दैत्यले के गरेछ, आफ्नो भाइलाई अब के गरे, भगवान विष्णुले हत्या गरे भनेर भगवान विष्णुलाई नै वध गर्नुपर्छ भन्ने विचार गरेछ। अनि शक्ति आर्जन नगरेसम्म त कसैसँग लड्न सकिँदैन। त्यसैले शक्तिको उपासनाका निम्ति हिरण्यकशिपु के गरेछ, ब्रह्माको ध्यान गर्न थालेछ। गएर के गरेछ, एउटा खुट्टाले भुइँमा टेक्ने अनि एउटा हात चाहिँ माथि उभ्याएर ब्रह्माजीको घनघोर तपस्या गरेपछि ब्रह्माजी टुप्लुक्क दर्शन दिन आइपुग्नु हो। आएर भन्नुहुन्छ बाबु तिम्रो इच्छा के छ माग भनेपछि, हे प्रभु अब अघिको जस्तै, अघि पनि एउटा वरदान थियो नि, भित्र पनि नमर्ने, बाहिर पनि नमर्ने, दिनमा पनि नमर्ने, रातमा पनि नमर्ने, पशुबाट पनि मर्नु नपरोस्, मानिसबाट पनि मर्नु नपरोस्, आकाशमा पनि मर्नु नपरोस्, पातालमा पनि मर्नु नपरोस् भनेर हिरण्यकशिपुले के गर्यो, ब्रह्माजीसँग वरदान माग्यो हैन। अब वरदान दिन्छु भनिसकेपछि दिनु परेन, ब्रह्माजीले के गर्नुभयो, तथास्तु भन्नुभयो, त्यहाँबाट निस्किनु हो। अब हिरण्यकशिपुलाई के भयो, धेरै शक्ति भयो। अब कसैबाट मर्नु पर्दैन हैन, कसैबाट पनि वध हुनु पर्दैन, कसैबाट मर्नु पर्दैन। अब उसमा घमण्ड आउन थाल्यो। अनि उसले के गर्न थाल्यो, स्वर्गमा गयो, इन्द्रलाई पनि थपाइदियो हैन। हिरण्यकशिपुले अत्यन्त देवताहरूलाई अत्यन्त दुःख दिइसकेपछि अब सबैजना गएर के गरेछन्, भगवान विष्णुको आराधना गर्न थालेछन्। हिरण्यकशिपुले अत्यन्त दुःख दियो प्रभु भनेपछि भगवान विष्णुले भन्नुभएछ, त्यो हिरण्यकशिपुको गर्भबाट एउटा बालक जन्मिनेछ, प्रहलाद नाम गरेको। त्यो प्रहलाद जन्मिसकेपछि बल्ल के हुनेछ, हिरण्यकशिपुको वध हुनेछ, नृसिंहावतार मैले हिँड्नेछु, त्यसपछि वध हुनेछ भनेर भगवानले के गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। अनि त्यो हिरण्यकशिपुको गर्भबाट प्रहलाद नाम गरेका बालक जन्मिए। ती प्रहलाद चाहिँ कस्ता रहेछन् भने सानैबाट भगवानको भजन गर्ने। हिरण्यकशिपुले के भन्छ, भगवानको भजन गर्न हुँदैन भन्छ हैन। हिरण्यकशिपुले के भन्छ, भगवानको भजन गर्नु हुँदैन, दैत्यहरू नै यो संसारमा ठुला हुन् भन्छ हिरण्यकशिपु। अनि प्रहलादले चाहिँ भन्नुहुन्छ, यो संसारमा सबैभन्दा ठुला भगवानै हुन्। दैत्य कुलमा जन्मे पनि प्रहलादले कहिले पनि दैत्यहरूको आचरण लिनु भएन। अनि अब सानो बालकलाई पढ्न पठाउनु पर्यो भनेर दैत्यहरूका गुरु शुक्राचार्यकोमा पढ्न पठाइयो। हिरण्यकशिपुले भन्दछ, प्रभु हे गुरु, यो मेरो बच्चा के गर्छ, सधैँ भगवानको नाम लिइरहन्छ, त्यसैले यसलाई राक्षसको नाम ठुलो भनेर पढाइदिनु होला भनेपछि गुरुले भन्नुभएछ, मेरा दुईटा छोरा छन्, म त वृद्ध भइसके, मैले पढाउन सक्दिनँ, त्यसैले सन्त र अमरका नाम गरेका दुईटा छोरा छन्, तिनैले हजुरका छोरालाई पढाउनेछन् महाराज भनेपछि प्रहलादले के गर्न थाले, पढ्न थालिसकेपछि अब सन्त र अमरका नाम गरेका दैत्यहरूका गुरुले सिकाउँछ, हेर बाबु, यो संसारमा देवताहरू चाहिँ ठुला होइनन्। अब प्रहलादले कसरी बुझ्नुहुन्छ, जे होइन भन्छ त्यसलाई हो, जे हो भन्छ त्यसलाई होइन हैन। प्रहलादले चाहिँ के गर्नुहुन्छ, जे हो भन्छन् त्यसलाई होइन भनेर बुझ्नुहुन्छ, अनि जे होइन भन्छन् त्यो चाहिँ हो भनेर बुझ्नुहुन्छ। अनि बिदाको समय भएछ। बिदाको समय भइसकेपछि बच्चा घर आयो। अनि हिरण्यकशिपुले माया मानेर काखमा राखेर प्रहलादलाई सोध्छ, बाबु के पढ्यौ भनिसकेपछि, हे पिताजी, मैले त भगवानको नाम नै यो संसारमा ठुलो हो भनेर पढे भनेपछि हिरण्यकशिपु अत्यन्त रिसाएर गुरुहरूलाई बोलाएर भन्दछ, ए गुरु कस्तो कुरा पढाएको
यसले त भगवानको नाम मात्रै ठुलो छ भन्दछ। त्यसैले हजुरले यो कस्तो प्रकारको शिक्षा दिनुभयो भनेपछि षण्ड र अमर्कले भन्दछन्, प्रभु हाम्रो कुनै दोष छैन, हजुरको सन्तानै उस्तो छ, हामीलाई किन दोष दिनुहुन्छ? हैन, हजुरको सन्तान उस्तै छ। हजुरको सन्तानले हामीले जे हो भन्छौँ त्यसलाई होइन भनेर बुझ्छ। अब हाम्रो के गल्ती भनिसकेपछि अब चाहिँ राम्रोसँग पढाउनु भनेर के गरे, फेरि षण्ड र अमर्कलाई हिरण्यकशिपु राजाले चाहिँ आफ्नो छोरो पठाइदिइसकेपछि अब वहाँ गएपछि के भएछ, एक दिन षण्ड र अमर्क नाम गरेका गुरु तीर्थयात्रामा निस्किनु भएछ। 2-4 दिनको तीर्थयात्रामा निस्किनु भएको प्रहलादले चाहिँ के गर्नुभएछ, सबै बालकहरूलाई जम्मा गरेर हेर हाम्रा गुरुहरूले हामीलाई उल्टो सिकाइरहेका छन्। हामीले के गरेका छौँ, गुरुहरूले जे भने त्यही हो भन्दैछौँ, तर त्यस्तो होइन। भगवान चाहिँ यो संसारमा ठुलो हुनुहुन्छ, त्यसैले हाम्रा गुरुहरूले हामीलाई गलत पढाइरहेका छन् भनेर प्रहलादले चाहिँ सबै बालकलाई जम्मा गरेर भन्नुभयो। उहाँले भन्नुहुन्छ, हेर बालकहरू, 20 वर्ष के हुन्छ खेल्दैमा जान्छ, अन्तिमको 20 वर्ष के हुन्छ औषधि खाँदैमा बित्छ, हो कि होइन? त्यो बिचको समयमा पनि धर्म गरिएन भने कहिले चाहिँ धर्म गर्ने त? प्रहलादले के गर्नुहुन्छ, आफ्ना साथीहरूलाई सोध्नुहुन्छ। अब ध्यान दिनु होला, हामी कति वर्षका भयौँ, आधा उमेर चाहिँ सुतेरै गयो, हो कि होइन? 50 वर्ष भयौँ भने 25 वर्ष त निधाएरै गयो, हो कि होइन? अझ धेरै अल्छी रहेछ 9 बजीसम्म सुत्ने भने त उसको 35-40 वर्ष त निधाएरै गयो, होइन? अब धर्म गर्ने चाहिँ कहिले? प्रहलादले भन्दछन्, त्यसैले रात्रि चाहिँ के हुन्छ, निधाएर बित्दछ, त्यसैले अब भगवानको भजन गर्नुपर्छ भनेर सबै बालकहरूलाई भगवानको नाम लिनका निम्ति गराउनु भयो। सबैले हरे राम हरे कृष्ण भन्ने थाले दैत्यको गुरुकुलमा। त्यसपछि 2-4 दिनपछि षण्ड र अमर्क नाम गरेका गुरुहरू आइपुगे, आश्रममा फर्केर आइसकेपछि यसो हेर्छन्, सबै बालकहरूले हरे राम हरे कृष्ण भनेका छन्। कस्तो अचम्म, होइन? कहिले पनि भगवानको नाम नलिनु भनेर पढाएको, आज त हरे राम हरे कृष्ण भन्दैछन्, कस्तो अचम्म। अनि गएर सबै बालकहरूलाई कुटपिट गर्दछन्। गुरुहरूले भन्दछन्, कहाँबाट भगवानको नाम लिएको भनेपछि सबै बच्चाले भन्दछन्, हाम्रो त केही दोष छैन गुरु, यिनै प्रहलादले सिकाए, हामीले त भनियो, होइन? प्रहलादलाई उनीहरूले भन्दछन्, हामीलाई त यिनै साना हाम्रा साथी प्रहलादले सिकाएका हुन्। अनि केही दिनपछि फेरि बिदा भयो। बिदा भइसकेपछि हिरण्यकशिपुले आफ्ना दूतहरू लिन पठाए आफ्नो छोरालाई। घरमा पुगिसकेपछि बाबु के पढ्यौ भनेपछि हिजो हामीले व्याख्या गरेका थियौँ नि, भगवानको 9 प्रकारले भक्ति गर्न सकिन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मा निवेदनम। हिजो हामीले सुन्यौँ होइन, 9 प्रकारले भक्ति गर्ने। यी 9 प्रकारले भगवानको भक्ति गर्न सकिन्छ भन्ने कुरा सिके पिताजी भनेपछि अब के गर्न थाल्यो, हिरण्यकशिपुले दौडाउन थाल्यो। कहिले पानीमा बगाउँछ, अब आफ्नो छोरालाई वध गर्नका निम्ति मार्नका निम्ति उद्धत भयो, किनभने आफू दैत्य कुलमा जन्मिएको छ, दैत्य कुलको राजा छ, तर आफ्नो छोरो भगवान बाहेक अरू नाम लिँदैन, अब त्यसलाई मार्नु पर्छ भनेर आज भगवानको नाम लिएको अभियोगमा आफ्नै पिताले के गर्दैछन्, आफ्नै छोरालाई हत्या गर्दैछन्। कहिले जलमा बगाइदिन्छन्, जलमा भगवानलाई बगाउँदा प्रहलादलाई बगाउँदा केही पनि हुँदैन। सर्पले टोकाउँछन् र पनि केही हुँदैन। पर्वतबाट खसालिदिन्छन् र पनि केही हुँदैन। अनि हात्तीको खुट्टाबाट कुच्न लगाउँछन् तर प्रहलाद कहिल्यै पनि मर्दैन। अनि हिरण्यकशिपुले विचार गरेछ, अब यसलाई त जसरी पनि मार्नुपर्छ, किनभने यसले खाली राम राम कृष्ण कृष्ण भनिरहन्छ, त्यसैले मार्नुपर्छ भनेर एउटा पहाड पर्वत जत्रो दाउराको टेको चिन्ह लगाएछ हिरण्यकशिपुले। अनि उसले भनेछ, त्यो पहाडको टुप्पामा के गर्ने, एउटा किला ठोक्नु, तलबाट दाउरा चिन्दै चिन्दै लैजानु, लगेर माथि लगेर त्यो प्रहलादलाई राख्नु, तलबाट आगो लगाइदिनु भनेर हिरण्यकशिपुले भन्यो। सबै सैनिकहरूले त्यसै गरे, तर तलबाट जति आगो धन्किएको छ प्रहलाद के हुनु भएको छ, त्यति नै खुसी भइरहनु भएको छ। आगो धन्किरहेको छ, प्रहलाद चाहिँ खुसी भइरहनु भएको छ। हिरण्यकशिपु अत्यन्त रिसले चुर भएर भन्दछ, मलाई आगोले पोलेन भनिसकेपछि प्रहलादले भन्नुहुन्छ, राम नाम जपताम कुतो भयम सर्वताप शमनैक भीषजम।
पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना। प्रहलादले भन्नुहुन्छ पिताजी राम नाम जपताम कुतो भयो। भगवान रामको नाम जपेपछि के को डर हो र? भगवान रामको नाम जपेपछि के को डर? सर्वताप समयक भेषजम। यो आगोको तातो मात्रै होइन, यो संसारको जस्तोसुकै तातोलाई पनि भगवानको नाम लियो भने हटाउन सकिन्छ। अब यदि हजुरलाई विश्वास लाग्दैन भने पिताजी पश्यतात मम गात्र सन्निधौ। हजुरलाई विश्वास लाग्दैन भने मेरै शरीर हेर्नुहोस्। पावकोऽपि सलिलायते धुना भनेको आगो पनि मलाई पानी जस्तो शीतल लागिरहेको छ। प्रहलादले भन्नुहुन्छ ए पिताजी तपाईलाई विश्वास लाग्दैन भने मेरै शरीरमा हेर्नुहोस्, त्यो आगो पनि के भएको छ? पानी जस्तो शीतल भएको छ। भनेपछि हिरण्यकशिपुले भन्दछ यदि तेरो राम जताततै छ भने यो खामोमा छ कि छैन भनेर एउटा बाँसको खामोमा हिरण्यकशिपुले के गर्यो? मुड्की बजार्यो। बजारिसकेपछि प्रहलादले भन्नुहुन्छ हे पिताजी त्यहाँ पनि भगवान हुनुहुन्छ। एकैछिनमा हिरण्यकशिपुको त्यो घमण्डलाई तोड्नका निम्ति त्यो बाँसको खामा के भयो? बिस्तारै बिस्तारै हल्लिँदै गयो। त्यहाँबाट भयंकर प्रकारको आवाज आयो। फुत्त त्यहाँबाट एउटा जीव निस्क्यो। हेर्दा हेर्दै बढेर ठुलो भयो। टाउको चाहिँ सिंहको जस्तो अनि मानिसको जस्तो के छ? शरीर छ। उनीलाई भनियो नृसिंहावतार भगवान, नृसिंहावतार भगवानको, भक्तवत्सल भगवानको जय। अल्छी त लागेको छैन नि, कथा धेरै छोटो छोटो। अनि अब त्यो के भयो? रुखबाट अथवा त्यो खामाबाट नृसिंहावतार भगवान निस्किनु भयो। निस्किसकेपछि त्यो हिरण्यकशिपु नाम गरेको दैत्यलाई हातमा उठाइदिनु भयो। अब ध्यान दिनु, हातमा उठाउनु भयो। उठाएर के गर्नुभयो भने दिनभरि लड्नु भयो। अनि जब सन्ध्याकालको साँझको समय आयो अनि के गर्नुभयो? हातमा त्यो हिरण्यकशिपुलाई लिएर नृसिंहावतार भगवानले त्यो ढोकाको सहायठिलो हुन्छ नि त्यस्तो बिचमा उभिनु भयो। अनि हिरण्यकशिपुले भन्दछ ए मलाई मार्न खोज्दैछौ तिमी? हेर्दा पशु जस्ता पनि छौ, मान्छे जस्ता पनि छौ, पशु पनि होइनौ, मान्छे पनि होइनौ। तिमीले आज मलाई मार्न खोज्दैछौ। मैले त यस्तो वरदान पाएको छु कि म त कसैबाट पनि मर्दिन। भनेपछि हिरण्यकशिपुलाई अब भन्नुहुन्छ नृसिंहावतार भगवानले बाबु तिमीले कस्तो प्रकारको वरदान मागेका थियौ र? भनेपछि हिरण्यकशिपुले भन्दछ हेर मैले त दिनमा पनि नमर्ने रातमा पनि नमर्ने वरदान मागेको। भनेपछि नृसिंहावतार भगवानले भन्नुहुन्छ अहिले त साँझको समय हो, न त दिन हो न त रात हो। अनि उसले फेरि भन्छ मैले त भित्र पनि नमर्ने बाहिर पनि नमर्ने वरदान मागेको थिएँ। भनेपछि त्यो ढोकाको सैठोलालाई भित्र भन्ने कि बाहिर भन्ने? तिमीले आकाशमा पनि नमर्ने पातालमा पनि नमर्ने भनेर जुन वरदान मागेका थियौ यो मेरो हातलाई तिमी आकाश भन्दछौ कि पाताल भन्दछौ? अनि तिमीले अस्त्र शस्त्रद्वारा नमर्ने भनेका थियौ, यी मेरा नङलाई तिमीले के चाहिँ हतियार भन्छौ त? अनि तिमीले मानिसबाट पनि नमर्ने पशुबाट पनि नमर्ने भनेका थियौ, मेरो टाउको चाहिँ पशुको जस्तो छ, शरीर चाहिँ मान्छेको जस्तो छ, अब म मान्छे भए कि पशु भए त? भनेपछि हिरण्यकशिपुलाई बल्ल लाग्यो हो काल चाहिँ आइपुगेछ हैन। हिरण्यकशिपुलाई बल्ल लाग्यो अब चाहिँ मृत्यु निश्चित छ। नृसिंह अवतार भगवानले के गर्नुभयो? सन्ध्याकालको समयमा त्यो हिरण्यकशिपुको वध गरिदिनु भयो। हिरण्यकशिपु वधकारी भगवानको। अब प्रहलादलाई अब ध्यान दिनु। प्रहलादलाई अब भगवानले भन्नुहुन्छ अब नृसिंह अवतार भगवानले उसलाई वध गरिसकेपछि भगवानको त्यो तेजलाई कसैले पनि थाम्न सकेनन्। भगवान शान्त हुनु भएन। सबै देवी देवताले स्तुति बिन्ती गर्छन्, हे भगवान हजुर शान्त हुनु पर्यो भन्छन्, तर भगवान शान्त हुनुहुन्न। एउटा देवताले गएर प्रहलादको कानमा खुस्स भन्नुभएछ, बाबु तिमी गएर भगवानको स्तुति बिन्ती गर अनि त्यसपछि भगवान चाहिँ शान्त हुनुहुनेछ। भनेपछि सानो बालक प्रहलाद जानुभयो, गएर भन्नुहुन्छ, हे भगवान मैले हजुरको गुणानुवाद गाउन जान्दिन, मैले हजुरको स्वरूप पनि चिनेको छैन, त्यसैले हजुर शान्त भइदिनु पर्यो। भनेपछि भगवान के हुनुभयो? शान्त हुनुभयो।
अनि बाबु तिमीले के वरदान माग्छौ त माग भनिसकेपछि प्रहलादले सबैभन्दा पहिले के माग्नु हो भने मेरो पिताजी के हुनुहुन्थ्यो दुष्ट हुनुहुन्थ्यो कहिल्यै पनि धर्म कर्म गर्नु भएन त्यसैले मेरो पिताजीको मुक्ति चाहन्छु प्रहलादले भन्दछन् मेरो पिताजी त के हुनुहुन्छ सधैँ दुष्ट हुनुहुन्थ्यो मलाई पनि मार्न खोज्नुभयो तर मैले चाहिँ पिताजीको मुक्ति चाहन्छु भगवान भनेपछि अब भगवानले भन्नुहुन्छ हेर बाबु तिमी जस्ता परम पवित्र सन्तान जन्मिसकेपछि तिम्रो कुल समस्त उद्धार हुनेछ भनिसकेपछि अब अर्को वरदान माग भन्दा प्रहलादले भन्नुहुन्छ हे भगवान हजुरमा मेरो सधैँ भक्ति लागोस् अरु मलाई केही चाहिँदैन सधैँ हजुरमा के होस् भक्ति लागोस् ल हेर्नु कस्तो वरदान माग अन्य सिंहावतार भगवानले प्रहलादलाई के गर्नुभयो तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भक्तवत्सल भगवानको प्रहलादले के माग्नु भरे सधैँ हजुरमा भक्ति लागोस् भनेर माग्नु हो हामी भगवान के माग्थ्यौं कि धन सम्पत्ति कि ठुलो घर हैन एकपटक के भएछ भने वरदान माग्न पनि जान्नुपर्छ क्या एकपटक के भएछ भने एकजना श्रीमान र श्रीमती बडो तपस्या गरेछन् भगवान शिवजी भयंकरसँग तपस्या गरे भगवान प्रसन्न पनि हुनुभयो आउनुभयो आएर भन्नुहुन्छ तिमीलाई जे इच्छा छ त्यही वरदान माग तर 3टा भन्दा मैले धेरै दिन्छु शिवजीले भन्नुहुन्छ तिमीहरूले बडो तपस्या गर्यौ म प्रसन्न छु त्यसैले तिमीहरू 3वटा वरदान माग 3वटा कुरा भन्दा धेरै चाहिँ मैले दिने छैन भनेपछि श्रीमती चाहिँले के मागेछन् भने अब त्यत्रो महिनौं दिनसम्म भोकै बसेको अत्यन्त भोक लागेको हे भगवान एउटा स्याउ खान पाए कति राम्रो हुन्थ्यो हैन 3टा वरदानमा एउटा वरदान सकियो किनभने बडो भोकै बसेको छ एउटा स्याउ खान पाए कति राम्रो हुन्थ्यो भनेपछि हातमा स्याउ आइपुग्यो अनि श्रीमानलाई बडो रिस उठ्यो यत्रो धेरै समयसम्म ध्यान गरेको एउटा वरदान स्याउमा लगेर सकियो हैन अनि श्रीमान पनि बडो रिसाएछ र उले भनेछ हे भगवान त्यो दोस्रो चाहिँ वरदान के गरौं भने त्यो मेरी श्रीमती दुर्बुद्धि भएकी रहेछ त्यसैले यो स्याउ चाहिँ मेरो श्रीमतीको निधारमा टाँसियोस् भनेर भन्दे दोस्रो वरदान पनि सकियो अब श्रीमती रुन धालिन कराउन धालिन ए पतिदेव मेरो शिरमा आएर स्याउ टाँसिएको छ दोस्रो वरदान त सकियो हैन त्यही भएर माग्न पनि जान्न पर्छ अनि के भएछ अब प्रभु एउटा वरदान चाहिँ बाँकी छ के गर्ने अनि श्रीमतीले भन्दछिन् पतिदेव मेरो यति राम्रो अनुहार आज निधारमा आएर स्याउ टाँसिएको छ यो अन्तिम वरदानले चाहिँ यो स्याउ भुइँमा खसोस् भन्दिनु पर्यो हैन अन्तिममा चाहिँ के गर्नु पर्यो त्यो स्याउ चाहिँ मेरो अनुहारमा सुहाएन त्यो निधारमा सधैँ स्याउ बोकेर हिँड्ने कुरा भएन एउटा वरदान छ र अरु जे गरौँला यही स्याउ चाहिँ निकाल्दिनु पर्यो भनेपछि तेस्रो चाहिँ वरदान मागेछु प्रभु जे भयो भइहाल्यो मेरो श्रीमतीको निधारमा टाँसिएको जो स्याउ छ त्यो निस्कोस् भनेपछि 3टा वरदान के भए त्यही सकिए त्यसैले भगवानसँग पनि माग्न जानुपर्छ हामीले भगवानलाई के भन्नुपर्छ भने हे भगवान जन्म पनि दिनुभयो अनि हामीलाई जे चाहिन्छ त्यो कुरा दिनुस् जे चाहिँदैन त्यो कुरा मलाई पर्दैन भन्नुपर्छ हामी त के छौं अब हामीलाई चाहिने हो कि होइन थाहा छैन नि हैन धेरै कुरा माग्छौं अनि त्यसको त्यो भारलाई सहन नसकेर हामी घमण्डी हुन्छौं त्यसैले भगवानलाई भन्ने के त भने हे भगवान हजुरले जन्म दिनुभयो पाल्नुहुन्छ पनि हजुरले त्यसैले मलाई जे जति चाहिन्छ त्यो दिनु होला जे चाहिँदैन त्यो मलाई नदिनु होला भन्दा के गर्नु पर्यो भगवानसँग वरदान माग्नु पर्यो भक्तवत्सल भगवानको अब आरती गरौँ अनि भोलि फेरि कथा सुनाउँ है